नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम पालिका खबर। पालिका खबरमा रहेर हामीले पश्चिम नवलपरासीका 7वटै पालिकाले हप्ताभरिमा के कस्ता गतिविधि गरे भन्ने जस्ताको तस्तै जानकारी दिने गर्दछौं। जनप्रतिनिधिहरूले जनताहरूको गुनासोलाई कसरी समाधान गरे, जनताका समस्यालाई कसरी समाधान गरे र जनताको सहजताका लागि के कस्ता कार्यहरू गरे, के कस्ता गतिविधिहरू गरे र के कस्ता कार्य योजनाहरू बनाएका छन् भन्ने बारे जस्ताको तस्तै रिपोर्टिङ गर्ने गर्दछौं। हरेक हप्ताको यही समयमा आज पनि हामी उपस्थित भइसकेका छौं। अब ढिला नगरिकनै कार्यक्रम पालिका खबरतर्फ लागौं। बर्दघाट नगरपालिकाले समेत तामझामका साथ धान दिवस मनाएको छ। वडा नम्बर 1 मा नगर प्रमुख, उपप्रमुख तथा स्थानीय मिलेर बाजागाजा सहित धान रोपेर धान दिवस मनाइएको हो। कृषि प्रधान मुलुक भएर पनि प्रमुख खाद्यान्न बाली धानमा नेपाल परनिर्भर छ। खान पुग्ने धान उत्पादन हुन नसक्दा 3 वर्ष यता वार्षिक करिब 45 अर्ब बराबरको चामल आयात भइराखेको छ। मेहनत अनुसारको प्रतिफल नपाउँदा पहाडी क्षेत्रका खेत बाँझो राख्ने प्रविधि बढेको छ। त्यस्तै तराई क्षेत्रमा बसाई र आकर्षक लगानीको क्षेत्रका कारण खेतीयोग्य जमिन प्लटिङ गर्ने प्रविधि बढेको छ। यस्तो प्रविधिले खेतीयोग्य जमिन वर्षेनी क्षयीकरण हुँदै गएको छ। कृषि भूमि पहिचान गरी अन्य प्रयोजनका लागि बन्देज नलगाई उत्पादन बढाउन नसकिने बर्दघाट नगरको बुझाइ छ। यसतर्फ ध्यान दिँदै नगरले भूमि उपयोग नीति समेत ल्याएको छ। साधारण कृषकलाई समेत कृषि पेसामा आत्मसम्मान पुगोस् भन्ने मनसायले आज बर्दघाट नगरले धान दिवस कृषककै खेतमा पुगेर मनाएको छ। कृषि उत्पादनलाई वृद्धि गरी उत्पादक तत्व बढाउन नगरले यस किसिमको कार्यक्रम ल्याएको नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनुभयो। धान दिवसलाई महत्त्वपूर्ण राखेर किसानहरूलाई एउटा उत्साह बढाउनको लागि हामी किसान यो नेपालको प्रमुख बाली धान हो, त्यसकारणले किसानलाई केही ऊर्जा थप्नुपर्छ भनेर नै नगरपालिकाले यो आयोजना गरेर सबै जनप्रतिनिधिहरू, आमा समूहहरू, सहकारीका प्रतिनिधिहरू, यो धान बाली प्रबन्धनको लागि हामीले यो कार्यक्रम राखेर किसानलाई उत्साह बढाउन गरेका छौँ। त्यसकारणले किसानहरूले उब्जनी नगरिकन हामीले अरू धन्दा काम गर्न सकिँदैन। किसानलाई प्रमुख बालीहरू मध्ये सबैभन्दा धेरै क्षेत्र ओकटेको धान खेतीयोग्य जमिन वर्षेनी कम हुँदै गएको मन्त्रालयको तथ्याङ्क छ। 7 वर्ष अघि आर्थिक वर्ष 2073-74 मा देशभर 15,52,469 हेक्टरमा धान खेती भएकोमा चालु आर्थिक वर्ष 2079 र 80 मा 14,47,789 हेक्टर जमिनमा धान खेती भएको मन्त्रालयको तथ्याङ्कमा देखाइएको छ। यसबीचमा वर्षेनी क्षेत्रफलमा ह्रास आएको देखिन्छ। त्यसैगरी उन्नत बिउ बिउजन समयमै सिंचाई र मलखादको अभावमा धानको उत्पादक तत्वमा समेत सुधार हुन सकेको छैन। धान खेतीलाई प्रवर्धन गर्दै आधुनिकीकरण गर्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गरिएको नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले बताउनुभयो। 20औं धान दिवसको उपलक्ष्यमा बर्दघाट नगरपालिकामा धान खेती कृषि कर्मलाई सम्मानित गर्ने, प्रोत्साहित गर्ने, उत्साहित गर्ने हिसाबले हामी 20औं धान दिवस भव्यताका साथ मनाउन गइरहेका छौँ। किसानको खेतमा बर्दघाट नगरपालिकाका मेयर, उपमेयर सहितका सबै जनप्रतिनिधिहरू, प्रमुख प्रशासकीय लगायतका सबै कर्मचारीहरूको उपस्थितिमा किसानहरूसँग सँगै धान खेती गरिएको छ। यो धानको प्रवर्धन गर्ने, यहाँको मुख्य तराईको मुख्य बाली धान हो, त्यसको प्रवर्धन गर्ने, यसको विकास गर्ने, आधुनिकीकरण गर्ने, वैज्ञानिकरण गर्ने ध्येयका साथ किसानहरूलाई र यो श्रमलाई सम्मान गर्ने उद्देश्यका साथ हामी आज धान दिवस भव्य तरिकाले मनाइरहेका छौँ।
चामल आयात दर उच्च हुन थालेपछि कृषि विभाग मार्फत 10 वर्ष अघि तराईका सबै जिल्लामा धान उत्पादन मिश्रण कार्यक्रम सञ्चालन गरिएको थियो। तर सो कार्यक्रम तल्लो तहका किसानसम्म पुग्न नसक्दा खासै सुधार भएको देखिएन। यसतर्फ मध्यनजर गर्दै बर्दघाट नगरले आफूले सकेसम्म आफ्नो जमिन बाजु नराख्न सूचनामूलक सन्देश सहितको यो कार्यक्रम आयोजना गरिएको बर्दघाट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले बताउनुभयो। धान दिवस हाम्रो नगरपालिकामा आज हामीले सकेसम्म उल्लासमय तरिकाले मनाइएको छ। त्यो खास गरी आम नागरिकलाई, आम जनता सर्वसाधारणलाई एउटा म्यासेज सन्देश दिनको लागि यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका हौँ र यो कार्यक्रम मार्फत हामीले आफ्नो पकडले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म हाम्रो जमिनहरू बाजु जमिन नराख्ने, सिँचाइ आसपास लागेका कुला घोलाका ले भ्याउने सिँचाइ प्रणाली भएसम्मका ठाउँमा चाहिँ सिँचाइ प्रणाली गर्ने र श्रम र कृषिलाई चाहिँ माया गर्ने र जसको घरमा किचन गार्डन छ, किचन गार्डनहरूमा पनि आफूलाई चाहिने तरकारीहरू फलफुलहरू उत्पादन गर्ने किसिमको एउटा म्यासेज दिनको लागि यो कार्यक्रम आयोजना गरिएको हो। मानिसहरूलाई कृषि र श्रमप्रति आकर्षण गराउनको लागि विभिन्न टुल्सहरू, विभिन्न औजारहरू, विभिन्न माध्यमहरू हुन्छन्। कोही कानुनी हुन्छन्, कोही प्रक्रियागत रूपमा हुन्छन्। यो चाहिँ एउटा सन्देशमूलक रूपमा चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो र सरकारले पनि, सङ्घीय सरकारले पनि आजको यो दिनलाई धान दिवसको रूपमा चाहिँ मनाउने घोषणा गरेको छ। त्यस अर्थले चाहिँ हामीले पनि आज हामी हिजोदेखि नै हाम्रो यो वडा नम्बर 1 का वडा अध्यक्ष र यहाँको समुदायसँग समन्वय गरेर ब्याड बनाउनेदेखि लिएर सबै कार्यक्रमहरू हामीले गरेका छौँ। यसले आम रूपमा सर्वसाधारणलाई कृषिप्रति आकर्षित गर्नको लागि प्रेरणा दिन्छ भन्ने हामीले बुझाइरहेको छ र सबैलाई आग्रह र अनुरोध पनि म गर्न चाहन्छु। कृषि क्षेत्रमा धान बालीको योगदान सबैभन्दा बढी हो। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 23% रहँदा धानको मात्रै 4% छ। त्यस्तै कृषि क्षेत्रको कुल ग्रास्त उत्पादनमा धानको योगदान 13% छ। धान उत्पादनमा हुने घटबढले मुलुकको आर्थिक वृद्धि दरमा नै असर गर्दै आएको छ। कार्यक्रममा मात्र भन्दा पनि नतिजामुखी कार्यक्रम मार्फत नगरको ध्यान पुगोस् भन्ने चाहना छ कृषकको। धान दिवस मनाउन रोजेकोमा बर्दघाट नगरपालिकाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब यो कृषिको क्षेत्रमा नगरपालिका अलि लागि परोस्, हाम्रो मेयर साहब, उपमेयर साहब लगायत सबैलाई कृषितर्फ चाहिँ बढी जोड दिइयोस् भन्दै बर्दघाट नगरपालिकालाई 16 महिनादेखि 59 महिनासम्मको बालबालिकाहरूको पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गरिएको छ। बर्दघाट नगरपालिकालाई 16 महिनादेखि 59 महिनासम्मको बालबालिकाहरूको पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गरिएको छ। नवलपरासी पश्चिमका जिल्ला समन्वय समिति प्रमुख भगवती यादवको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि यादवले भौतिक पूर्वाधार मात्र विकास निर्माण होइन, जबसम्म हामीले हाम्रो स्वास्थ्य र हाम्रा भविष्यका कर्णधारलाई स्वास्थ्य बनाउँदैनौँ तबसम्म विकास निर्माण भएको मानिँदैन। एउटै कुरा, हामी यत्रो यो सभा हलमा हामी यो मञ्चमा आसीन भइरहँदा हामी जब स्वस्थकर हुँदैनौँ, स्वस्थ रहँदैनौँ, आउने पिँढीलाई स्वस्थ बनाउँदैनौँ, सचेत बन्दैनौँ, सचेत नागरिक हुँदैनौँ भने निश्चित रूपमा कुनै पनि हामीले लिएको लक्ष्यलाई पार गर्न सक्दैनौँ। तसर्थ हामी पूर्ण रूपले पहिला आम नगरवासीलाई हामी यो सामाजिक सेक्टरमा, सामाजिक क्षेत्रमा हामी कहाँ छौँ, के गर्दैछौँ, हाम्रो योजनाहरू के हो भने कृपया म नगर प्रमुखदेखि लगायत सम्पूर्ण पदाधिकारीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नगर उपप्रमुख रुद्रप्रकाश उपाध्यायले विकास भन्नाले अन्यायमा परेका व्यक्तिहरूलाई जबसम्म राज्य भएको महसुस गराउन सकिँदैन तबसम्म विकास भएको मानिँदैन भन्दै स्वास्थ्य, शिक्षा, समाजको समग्र विकास नै विकास भएको मानिने बताउनुभयो। चिसापानी अस्पतालले पनि हामीलाई एउटा गौरव दिएको छ। प्रदेश स्तरमै दोस्रो तहमा त्यो चाहिँ आफ्नो स्थान सुरक्षित गरेर त्यसको प्रतिवेदन गरेर त्यसले जुन खालको हामीलाई एउटा गौरवपूर्ण एउटा नाम दिएको छ त्यसको निम्ति पनि हामीले त्यो बेला सम्झना गऱ्यौँ र हामीले स्वास्थ्य क्षेत्रमा गौरव गर्ने यिनै हामी स्वास्थ्य कर्मी, हाम्रा 17वटा स्वास्थ्य केन्द्रहरू र चाहिँ
यो अस्पतालबाट हामीले मुख्य रूपमा र सामुदायिक अस्पतालको सेवाबाट नै हामीले गौरव पनि गर्ने हो र हामीले नागरिकहरूलाई सेवा सुविधा पुर्याउने पनि हो। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख ओम प्रकाश पन्थीले बालबालिकालाई 13 प्रकारका प्राणघातक रोगबाट बचाउन हामीले खोप अनिवार्य रहेको बताउँदै हामीले 2070 सालको चाहिँ फागुनको चाहिँ 13 गते नवलपरासी जिल्ला चाहिँ पूर्ण खोप चाहिँ जिल्ला घोषणा भएको हो। तत्पश्चात हरेक वर्ष जन्मिने बालबालिकाहरू र बसाइसराई गरेर आउने बालबालिकाहरू समेत तोकिएको उमेर समूहमा उनीहरूले खोप पाउनु चाहिँ जरुरी छ। त्यो हरेक वर्ष थपिँदै जाने त्यो उमेर समूहलाई तालिका अनुसार खोप दिन सुरक्षित गर्नको लागि जरुरी छ, ताकि उनीहरूलाई 13 किसिमका चाहिँ जुन प्राणघातक चाहिँ रोगहरू छन् त्यो रोगबाट बचाउन चाहिँ जरुरी छ। यो मानेमा अझै महत्त्वपूर्ण के छ भन्नु होला भनेदेखि अहिले देशको जुन दिगो विकास, देशले त प्रतिबद्धता गरेको जुन दिगो विकास लक्ष्य छ 2030 सम्ममा हामी यहाँ पुग्नेछौँ भनेर अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रको तत्त्वावधानमा भएको चाहिँ जुन फोरममा नेपालले प्रतिबद्धता जाहेर गरेको छ, हस्ताक्षर गरेको छ, त्यो हस्ताक्षर गरे अनुसार हामी 2030 सम्ममा सम्पूर्ण चाहिँ भ्याक्सिनबाट बचाउन सकिने रोगहरूलाई शून्य अवस्थामा पुर्याउने छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरे। दिन जन्मने र बसाई सराई गरेर आउने बालबालिकाको खोप सुनिश्चिततातर्फ ध्यान दिनुपर्ने बताउनुभयो। बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई समापनका क्रममा नगर प्रमुख श्रेष्ठले अबको लक्ष्य भनेको बर्दघाट नगरलाई पूर्ण संस्थागत सुत्केरी घोषणा गर्नेतर्फ रहेको बताउँदै यही महिनाभित्र पूर्ण संस्थागत सुत्केरी घोषणा गरिने बताउनुभयो। यहाँहरूले जुन खालको मेहनत गर्नुभयो, स्वास्थ्यकर्मी स्वयंसेविका दिदीबहिनीहरूले, स्वास्थ्यकर्मी साथीहरूले, त्यस कारणले नै आज यो पूर्ण खोप घोषणा गर्न चाहिँ सफल भएको छौँ र यसरी नै यहाँहरू धेरै काम गर्नुभएको छ र हामी अब पूर्ण संस्थागत सुत्केरी सेवा घोषणा गर्ने तयारीमा छौँ। सबै काम स्वास्थ्य शाखाबाट पूर्ण गरिसक्नु भएको छ। अब हामी समयको पर्खाइमा छौँ र जिल्ला स्वास्थ्य शाखाले पनि निर्णय गरिसक्नु भएको छ। त्यो जानकारी हामीलाई प्राप्त भएको छ। अब हामी प्रदेश स्तरबाट स्वास्थ्य मन्त्रीको समय मिलाएर यसलाई एउटा बृहत रूपमा घोषणा गर्ने कार्यक्रम यही महिनाभित्र राख्दैछौँ। बर्दघाट नगरपालिकाको आयोजनामा वडा नम्बर 13 मा एक कार्यक्रमको आयोजना गरी भूमिहीनलाई पूर्जा वितरण गरिएको छ। विभिन्न पालिकाको 10 जना भूमिहीनलाई व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ, संघीय सांसद विनोद चौधरी र भूमि आयोगका जिल्ला अध्यक्ष देवराज भण्डारीको उपस्थितिमा पूर्जा वितरण गरिएको हो। बर्दघाट नगरपालिकाको आयोजनामा वडा नम्बर 13 मा लाल पूर्जा वितरण गरिएको छ। बर्दघाट नगरपालिकामा आयोजना गरिएको भूमिहीनलाई पूर्जा वितरण कार्यक्रममा बोल्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले भूमि र आवास सबै नागरिकको संवैधानिक अधिकार भएकोले आयोग मार्फत केही वर्षमै सबै भूमिहीनले पूर्जा प्राप्त गर्न यसका लागि सरकारले जग्गा व्यवस्थापन गर्ने कार्य गरिराखेको उल्लेख गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले संरक्षण अभावमा सार्वजनिक जग्गा र सम्पत्तिको दुरुपयोग बढेको बताउनुभयो। तथ्याङ्कहरू संकलन गरी त्यस्ता सार्वजनिक सम्पत्तिको संरक्षणका लागि सरकारले काम गरिराखेको उहाँले बताउनुभयो। सम्पूर्ण यहाँ यस क्षेत्रमा रहनुभएका सम्पूर्ण भूमिहीनहरूलाई विश्वस्त पार्न चाहन्छु। आजको दिनमा जसरी यो महत्त्वपूर्ण क्षणमा हाम्रो प्रतिनिधि सभाका सदस्य माननीय विनोद चौधरीजीको पहलमा आज लाल पूजा पाउन सफल हुनुभयो। यो दिन फेरि पनि आउनेछ। आजको हाम्रो प्रमुख अतिथिज्यूको पहलमा, आजको हाम्रो यस क्षेत्रमा रहनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूको पहलमा यो दिनलाई फेरि पनि हामी यसरी नै निम्त्याउनेछौँ। यसरी नै खुसीको भावपूर्ण आँसु बगाउनेछौँ भने ओठमा खुसीका मुस्कानहरू ल्याउनेछु भनेर म प्रतिबद्धता जाहेरी गर्न चाहन्छु।
कार्यक्रममा पश्चिम नवलपरासीका विभिन्न पालिकाका 10 जनालाई जग्गा धनी प्रमाणपत्र वितरण गरिएको थियो। पुरानो मनशोभा र सत्यनारायण आयोगको समयमा 1996 वटा कित्ताहरूको नापी र फिल्ड बुक प्रभावीकरण गर्ने काम सम्पन्न भएको जिल्ला भूमि आयोगका अध्यक्ष देवराज भण्डारीले बताउनुभयो। 1996 वटा किताहरू जुन अधुरा कामको रूपमा त्यतिकै रहेको थियो, ती किताहरूको नक्सा तथा फिल्ड प्रमाणित गर्ने कार्य सम्पन्न भएर उहाँहरू आफ्नो जग्गाधनी प्रमाणपत्र जुन अधुरो रहेको थियो उहाँले अहिले काम सुरु गर्नु भएको छ। उहाँले आफ्नो पूजालाई परिमाणमा ल्याउन पाउनु भएको छ। 1996 वटा किताहरू हामीले त्यो सम्पन्न गरिसकेका छौँ भने पूजा र संस्था तयार हुन बाँकी रहेको 937 वटा निवेदन आयोगमा प्राप्त भए अनुसार 90 वटा पूजा संस्थाको लागि निर्णय भई आजबाट वितरण सुरु भएको छ। 2053 सालदेखि आफूले भोग चलन गर्दै आए पनि अप्ठ्यारोमा काममा ल्याउन असहज परेको थियो। पूर्जा पाएपछि सबै काम गर्न सजिलो हुने बताउँदै सरकारलाई धन्यवाद व्यक्त गरेका थिए। अरे कितना दिन में कोई बात ढेर दिन हो गई, पूर्जा आज मिली बिहान मिली, ऐसा करते करते आज मिल गई हजूर। बहुत ही अच्छा लगा था, कुंभासी पूर्जा मिल गई सरकार, बहुत ही अच्छा लगा था। दिन से रहली जानाई होत रहल तो जीव में संतोष नहीं रहे, अब तो संतोष भइल ना, अब हाथ मिल गई तो ये चाहत रहनी जा, हो गई खुशी बानी जा। लामो समयदेखि भूमिहीन दलित भूमिहीन सुकुम्बासी दुःख पाइराखेका थिए। बर्दघाटमा मात्र 7000 वटा निवेदन दर्ता भएकोमा अबका दिनमा बिस्तारै सबैलाई जग्गा धनी प्रमाणपत्र लाल पूर्जा वितरण गर्दै जाने बर्दघाटका नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनुभयो। 7145 जना भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको हामीसँग यो फारम दर्ता भएको फारम छ र त्यसलाई हामी सबै फारमहरूलाई कम्प्युटरमा अभिष्ट गर्ने काम सबै सकिसकेका छौँ र बर्दघाट नगरपालिकाको वार्ड नम्बर 5 बाट राष्ट्रिय भूमि आयोगले जुन हामीसित स्थानीय नगरपालिकासित सहकार्य गरेर सुरु गर्यो हामीले मार्चको महिनादेखि र त्यहाँ झन्डै 600 किता जग्गा माफी गरेर अब हामी प्राविधिक रूपमा सकिसकेको छ र अब भूमि आयोगको अब त्यसरी काम बाँकी छ र केही दिनमा पूर्जा वितरण गर्ने काम पनि सुरु हुनेछ भन्ने कुरा भूमि आयोगका अध्यक्षले राखिसक्नु भएको छ। पछिल्लो समय केरा पकेट क्षेत्रको रूपमा चिनिएको पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुरका केरा उत्पादक कृषकहरूले अबदेखि किलोको हिसाबमा केरा बिक्री गर्ने भएका छन्। पछिल्लो समय केरा पकेट क्षेत्रको रूपमा चिनिएको पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुरका केरा उत्पादक कृषकहरूले अबदेखि किलोको हिसाबमा केरा बिक्री गर्ने भएका छन्। भुक्तानी नपाएर उखुबाट विस्थापित भएर केरा खेतीमा लागेका सयौं किसानले केराको पनि उचित मूल्य नपाएपछि तौल प्रणाली लागू गरिएको केरा उत्पादक संघ नवलपरासीका अध्यक्ष लक्खु यादवले बताउनुभयो। 2500 बिघामा हुँदै आएको केरा खेती अहिले 1200 हेक्टरमा मात्र हुँदै आएको अध्यक्ष यादवको भनाइ छ। दर्जनको हिसाबमा व्यापारीले केरा किनेर लाँदा प्रत्येक गाडीमा 10 देखि 20 दर्जनसम्म कम देखाइदिने गर्दा किसान धेरै ठगिने र बिचौलिया मोटाउने प्रवृत्ति छ। यसको अन्त्यको लागि पनि यो प्रणाली लागू गरेका हौं उहाँले भन्नुभयो। तौल प्रणाली लागू हुँदा किसानले केराको गुणस्तर अनुसार न्यूनतम प्रति केजी 20 रुपियाँका दरले पाउनेछन्। पश्चिम नवलपरासीमा केरा उत्पादक कृषकको झण्डै 1 करोड रुपियाँ उठ्न बाँकी रहेको अध्यक्ष यादवले गुनासो गर्नुभयो। पश्चिम नवलपरासीका स्थानीय तहले असार 15 अर्थात् धान दिवस मनाएका छन्। रामग्राम नगरपालिकाले पूर्व कानुनी मन्त्री तथा संघीय सांसद ध्रुव बहादुर प्रधानको प्रमुख आतिथ्यतामा धान दिवस मनाएको हो। नेपाल कृषि प्रधान देश नारा वा भनाइमा मात्र सीमित राख्न भन्दा पनि कृषि क्षेत्रमा आधुनिकीकरण गर्दै बजारीकरणको व्यवस्था सरकारले मिलाउनु पर्ने विचार सांसद प्रधानले व्यक्त गर्नुभएको थियो। सुनौल नगरपालिका वडा नम्बर 1 वडा कार्यालयको नवनिर्मित प्रशासकीय भवनबाट सेवा प्रवाह सुरु गरिएको छ। सुनौल नगरपालिका वडा नम्बर 1 वडा कार्यालयको नवनिर्मित प्रशासकीय भवनबाट सेवा प्रवाह सुरु गरिएको छ। नगरको चालु आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम तथा बजेट अन्तर्गत वडाको प्रशासकीय भवन निर्माण गरेको हो। नवनिर्मित प्रशासकीय भवनको नगर प्रमुख विमला अर्यालले उद्घाटन गर्नुभएको हो। भवन समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख अर्यालले
नगरपालिकाले आगामी शैक्षिक सत्रदेखि कक्षा 3 सम्म निशुल्क शिक्षा प्रदान गर्ने योजना अगाडि बढाउनु भएको बताउनुभयो। त्यस्तै उहाँले सबै वडा कार्यालयहरूले मुस्कान सहितको सेवा प्रदान गरी जनताको काम सहज र छिटो गर्न वडा कार्यालय एवं जनप्रतिनिधिहरूसँग आग्रह गर्नु भएको छ। नगर प्रमुख अर्यालले जनताको स्वास्थ्यमा थप सचेत हुँदै नगरले डाक्टर, डिजिटल एक्सरे सहितको ल्याब सेवाको लागि भवन निर्माण भइसकेको बताउनुभयो। वडा कार्यालय भवन 65 लाखको लागतमा निर्माण गरिएको नगरपालिकाले जनाएको छ। नवलपरासीको सुस्ता गाउँपालिकाले आर्थिक वर्ष 2080 र 81 का लागि 48 करोड 33 लाख 11 हजार बराबरको अनुमति बजेट प्रस्तुत गरेको छ। सुस्ता गाउँपालिकाको 13औं गाउँ सभामा सुस्ता गाउँपालिकाको उपाध्यक्ष गीता चौधरीले आर्थिक वर्ष 2080-81 का लागि शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार विकास तर्फलाई जोड दिँदै 48 करोड 33 लाख 11 हजार अनुमानित बजेट प्रस्तुत गर्नुभएको छ। उपाध्यक्ष चौधरीले प्रस्तुत गरेको 48 करोड 33 लाख 11 हजारको अनुमानित बजेट मध्ये प्रशासनिक खर्चतर्फ 5 करोड 75 लाख रहेको छ भने पुँजीगत तथा कार्यक्रम खर्चतर्फ 42 करोड 58 लाख 11 हजार रहेको छ। त्यसै गरी विभिन्न विषयगत क्षेत्रमा बाँडफाँड गर्दा आर्थिक विकास तर्फ 1 करोड 73 लाख 25 हजार, सामाजिक विकास तर्फ 5 करोड 97 लाख 11 हजार, पूर्वाधार विकास तर्फ 13 करोड 48 लाख 50 हजार, वातावरण तथा विपद व्यवस्थापन तर्फ 38 लाख 50 हजार, सुशासन तथा अन्तर सम्बन्धी तर्फ 2 करोड 9 लाख 75 हजार, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च तर्फ 5 करोड 75 लाख, संघीय सशर्त तथा प्रदेश सशर्त कार्यक्रम तर्फ 14 करोड 83 लाख 50 हजार, विभिन्न कार्यक्रम म्याचिङ तर्फ 47 लाख 50 हजार र वडा कार्यालय तर्फ 3 करोड 60 लाख रहेको छ। साथै उक्त सभामा नीति तथा कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। पालिकाका उपाध्यक्ष एवं सभा अध्यक्ष टेकनारायण उपाध्यायले सुखी सुस्तावासी समृद्ध सुस्ताको मूल नारा सहित आगामी आर्थिक वर्ष 2080 र 81 का लागि शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार तर्फलाई जोड दिएर नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको छ। पालिकाका अध्यक्ष उपाध्यायले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रमलाई भौतिक पूर्वाधार विकास तर्फ 10 शैय्याको अस्पताल निर्माण, सडक, विद्युत, सिंचाई, गाउँपालिकाका स्तरीय गौरव कार्यक्रम, सहकारी एवं वित्तीय संस्थाको व्यवस्थापन, कर सेवा शुल्क तथा राजस्व, पर्यटन विकास तर्फ समग्र सुस्ता गाउँपालिकाका क्षेत्रमा रहेका धार्मिक, सांस्कृतिक, प्राकृतिक आकर्षण सम्पदालाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न ऐतिहासिक धार्मिक स्थल मदरबाबा, अनुमा घाट, दुर्गा मन्दिर, महलबारी, बालपुरी मन्दिर, सप्तरी चुहाडी मन्दिर, विगैप घोलमा रमणीय पोखरी निर्माण र सुस्ता सांस्कृतिक संग्रहालयको निर्माण लगायतका क्षेत्र रहेको छ। शिक्षातर्फ अध्यक्ष शैक्षिक रोजगार कार्यक्रम, 1 वडा 1 नमुना विद्यालय, निशुल्क तथा गुणस्तरीय शिक्षा, विद्यार्थी अनुपात, शिक्षकको दरबन्दी, खेलकुदतर्फ खेलाडी उत्पादन, रङ्गशाला निर्माण र गाउँपालिका स्तरीय अध्यक्ष कप खेलकुद प्रतियोगिता लगायतका क्षेत्रमा समावेश गरिएको छ। त्यसै गरी स्वास्थ्यतर्फ 10 शैय्याको अस्पताल, पालिकावासीलाई आधारभूत स्वास्थ्य सेवामा पहुँच वृद्धि गर्ने र सरसफाइतर्फ स्वच्छ, सुन्दर र हरित सुस्ता गाउँपालिकाका अभियान र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण तर्फ बाल मैत्री स्थानीय सरकार घोषणा गर्न आवश्यक प्रक्रियाको थालनी, महिला हिंसा, बाल श्रम, बाल विवाह, अनमेल विवाह जस्ता समस्याको न्यूनीकरण, पालिका भित्र सम्पूर्ण ओडामा महिला समूह गठन, छोरी सुनौलो भविष्य कार्यक्रम, कुष्ठरोग तथा महामारी रोग खोज पडताल, अपाङ्गता, ज्येष्ठ नागरिक, आदिवासी जनजाति, महिला तथा बाल बालिका, दलित तथा अन्य विपन्न वर्ग समुदायको हक हितमा कार्यक्रम समावेश भएको छ भने सूचना तथा सञ्चार, खानेपानी, ऊर्जा र वैकल्पिक ऊर्जा लगायतका विविध क्षेत्रमा समावेश गरी वार्षिक नीति तथा कार्यक्रम सुस्ता गाउँपालिकाको कार्यालयले ल्याएको सुस्ता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बुद्ध प्रकाश पौडेलले बताउनुभयो। गाउँपालिकाले बनाएको आर्थिक वर्ष 2080 र 81 को वार्षिक नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्ष 2080 र 81 को अनुमानित गरिएको प्रस्तुत बजेट 13औं गाउँ सभाले पास गरेको छ भने सभाले शिक्षा ऐन, स्वास्थ्य ऐन, खरिद नियमावली ऐन, घ वर्गका निर्माण व्यवसाय ऐन र संस्था दर्ता सम्बन्धी ऐन गरी 7 वटा ऐनको सभाले संशोधित गरेको छ।
आजलाई पालिका खबर यति नै। अर्को साता यही समयमा पालिका खबर लिएर उपस्थित हुने बाचा सहित कार्यक्रम प्रस्तुता म भावना पाण्डे पनि बिदा चाहन्छु। हाम्रो आँखा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।